गर्भ कसरी रहन्छ? जब पुरुष प्रजनन कोष शुक्रकीटको महिलाको गर्भाशयमा अवस्थित अण्डाशय मेल भएर त्यसलाई फर्टिलाइज गर्छ, तब मात्रै कुनै पनि महिला गर्भवती हुन्छन्। कति पटक राख्ने यौन सम्पर्क? एउटा पेरेन्टिङ वेबसाइटले 1114 दम्पती मध्ये अध्ययन गरेको थियो। उक्त अध्ययन सन्तान चाहने दम्पती माथि गरिएको थियो। तपाई यति बेला हेर्दै हुनुहुन्छ म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नु होला। आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाईँले हेरिरहनु भएको छ म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानल। हाम्रो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमै देखिने घन्टी आकारको चित्रलाई थिचिदिनुहोला र हामीले राखेका सामग्री यहाँहरूलाई कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो सामग्री मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोला। पक्कै पनि दर्शकबिन, आजको लागि हामीले तपाईँहरूको लागि कुन समयमा यौन सम्पर्क राख्दा गर्भ बस्छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। अब सुनौ यो सामग्री। विवाह भएको केही महिनामै साथीसँग तथा आफन्तजनको प्रसन्न आइरहन थाल्छन्। खुसीको खबर कहिले सुन्न पाइन्छ? उता दम्पतिको ताक अर्कै हुन्छ। पहिले करियर निर्माण अनि मात्र फेमिली प्लानिङ। हिजो आजका विवाहित जोडीहरू योजना बनाएर मात्र शिशुलाई धरतीमा पर्दापण गराउँछन्। उनीहरू बीच यति महिनापछि यति वर्षपछि मात्र सन्तान ट्राइट गर्ने भनेर योजना बनेको हुन्छ। यद्यपि गर्भवती हुन सोचे जस्तो सहज नहुन सक्छ। कसैलाई एउटै प्रयासमा गर्भ रहन सक्छ भने कसैलाई महिनौ प्रयास गर्नुपर्ने हुन्छ। गर्भवती हुनको लागि सेक्स गर्नु जति जरुरी छ उति नै कसरी र कहिले सेक्स गर्दा गर्भ रहन्छ भन्ने कुराको जानकारी हुन आवश्यक छ। यी कुराहरूलाई व्यवस्था गर्दा गर्भ नरहन सक्छ। धेरै दम्पतिलाई गर्भ रहनका लागि कुन समय सेक्स गर्नुपर्छ भन्ने जानकारी नभएको पाइयो। सेक्सको समय सही भयो भने गर्भ बस्न कठिनाई हुँदैन। गर्भधारणका लागि कति पटक र कसरी सेक्स गर्ने भन्ने जानकारी भयो भने महिनौ कोसिस गर्नु पर्दैन, आफ्नो योजना अनुरूप सहजै गर्भधारण गर्न सकिन्छ। दम्पतिलाई यस्तो कुराको जानकारी नभएको स्थितिमा समस्या समेत सिर्जना हुन सक्छ। उसो भए गर्भधारणका लागि कुन बेला कति पटक र कसरी सेक्स गर्ने त? गर्भ कसरी रहन्छ? जब पुरुष प्रजनन कोष शुक्रकीटको महिलाको गर्भाशयमा अवस्थित अण्डाशय मेल भएर त्यसलाई फर्टिलाइज गर्छ, तब मात्रै कुनै पनि महिला गर्भवती हुन्छन्। कति पटक राख्ने यौन सम्पर्क? एउटा पेरेन्टिङ वेबसाइटले 1114 दम्पती मध्ये अध्ययन गरेको थियो। उक्त अध्ययन सन्तान चाहने दम्पती माथि गरिएको थियो। अध्ययनमा उनीहरूले गर्भधारणका लागि कति पटक सेक्स गरेका थिए भन्ने कुरा जान्न प्रयास गरिएको थियो। यस्तो देखियो, उक्त अध्ययनका अनुसार आमा बाबु बन्न चाहने ती दम्पतिलाई औसतमा 78 पटक सेक्स गर्न सफलता हात लागेको थियो। यो क्रम औसत 6 महिना चलेको थियो भने उनीहरूले एक महिनामा औसत 13 पटक सेक्स गरेका थिए। गर्भधारणका लागि कुन आसन राम्रो? कतिपय मानिसमा के विश्वास छ भने गर्भधारण आसनमा पनि निर्भर हुन्छ। यसका लागि लगभग 3/4 मानिस मिसनरी पोजिसन, महिला तल र पुरुष माथि सुतेर गरिने यौन आसनलाई उपयुक्त मान्ने भने 36% जोडीले डगी स्टाइल पछ्याए। गर्भधारणका लागि उपयुक्त समय। विशेषज्ञहरूका अनुसार महिनावारी डिम्ब निष्कासनको समय थाहा पाउनु र डिम्ब निष्कासनको 5 दिन अघि तथा त्यसै दिन सेक्स गर्दा गर्भ रहने सम्भावना बढी हुन्छ। डिम्ब निष्कासन के हो? डिम्ब निष्कासनले कुनै पनि महिलाको महिनावारीमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो त्यही प्रक्रिया हो जस अन्तर्गत परिपक्व डिम्ब डिम्बाशयबाट निस्किएर फर्टिलाइज हुनका लागि तयार रहन्छ। डिम्बको आयु। डिम्ब निष्कासन प्रक्रियामा निस्किएको डिम्ब 12-14 घन्टासम्म फर्टिलाइज हुन सक्छ। सेक्सका क्रममा प्रवेश गरेको पुरुष शुक्रकीट महिला प्रजनन प्रणालीमा 5 दिनसम्म पनि रहन सक्छ। बढी सम्भावना। गर्भ रहने बढी सम्भावना तब रहन्छ जब डिम्ब निष्कासनका बेला शुक्रकीट फेलोपियन ट्युबमा पहिलेदेखि मजदुत रहेको हुन्छ। कहिले हुन्छ डिम्ब निष्कासन?
महिनावारी नियमित छ भने डिम्ब निष्कासन सामान्यत अर्को महिनावारी सुरु हुनुभन्दा 14 दिन पहिले हुन्छ। त्यसै गरी अधिकांश महिलामा डिम्ब निष्कासन महिनावारीको मध्यबिन्दुमा 4 दिन पहिले वा पछि हुन सक्छ। क्यालेन्डरको सहारा धेरै महिलामा महिनावारी चक्र ठिक 28 दिनमै हुँदैन। यस्तो छ भने महिलाहरूको महिनावारीको क्यालेन्डर बनाएर महिनावारी चक्रको लम्बाई एवं मध्यबिन्दुको अनुगमन लगाउन सकिन्छ। भेजाइनल सेक्रेसन महिनावारी चक्रको क्यालेन्डरका अतिरिक्त डिम्ब निष्कासन समय अनुमान लगाउने अन्य तरिका पनि छन्। तीमध्ये एउटा भेजनाइलल सेक्रेसन ध्यान दिनुपर्ने पनि हो। डिम्ब निष्कासन अघि भेजनाइलल सेक्रेसन सफा ओसिलो एवं लसिलो हुन्छ, पछि यस्तो हुन्छ। डिम्ब निष्कासन पछि तुरुन्तै सर्वाइकल म्युकस कम हुन्छ र यो बाक्लो मधुरो तथा लगभग अदृश्य जस्तै हुन पुग्छ। तापक्रममा फरक शरीरको बेसिक आक्रमण आरामको अवस्था शरीरको तापक्रम वा ध्यान दिएर पनि डिम्ब निष्कासन समयको अनुमान गर्न सकिन्छ। यसका लागि हरेक बिहान ओछ्यान छार्नु अघि शरीरको तापक्रम जाँच्न सकिन्छ। तापक्रम वृद्धि अनुमान 2-3 दिन अघि कुनै पनि महिला गर्भवती हुने सम्भावना बढी हुन्छ। टेस्ट किट जसरी बजारमा प्रेग्नेन्सी टेस्ट किट बजारमा सहज रूपमा उपलब्ध छ, त्यसैले नै ओभलेसन डिम्ब निष्कासन डिटेक्सन टेस्ट किट पनि सहजै पाइन्छ। यसबाट डिम्ब निष्कासन भए नभएको थाहा पाउन सकिन्छ। उपयुक्त तौल विशेषज्ञहरूका अनुसार सामान्य भन्दा बढी तथा कम तौल भएका महिलाहरूमा ओभलेसन डिसअर्डरको खतरा पनि हुन्छ, तसर्थ गर्भधारण गर्न चाहने महिलाले तौल नियन्त्रण राख्नु आवश्यक छ। माथि उल्लेखित कुराहरूमा गौर गर्दा मोटामोटी कुरा प्रष्ट हुन सकिन्छ, तापनि असामान्य अवस्थामा गर्भधारणका लागि ठोस कदम चाल्नु अघि चिकित्सकको सल्लाह लिनु आवश्यक छ। ओके दर्शकबिन, आजको लागि हाम्रो सामग्री यति नै। हाम्रो सामग्री यहाँलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र हाम्रो सामग्री मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला, र सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमै देखिने घन्टी आकारको चित्रलाई थिचिदिनु होला भन्दै म आजको लागि पनि छुट्टिन्छु। नमस्ते।